मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्मानीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्तन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकमा 10 जना मान्य सदस्यहरूबाट 4 समूहमा संशोधन प्रस्ताव दर्ता हुन आएको बेहोरा जानकारी गराउँछु। उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्नुहुने संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूलाई क्रमशः आफ्नो संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। सर्वप्रथम संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। मान्य सदस्यहरू, हरेक संशोधनकर्ता प्रस्तावकलाई चाहिँ ड्यासमा आएर चाहिँ आफ्नो विषय राख्ने र चाहिँ समर्थकहरूले यथास्थानबाट विषयहरू राख्नको निम्ति पनि म सबै प्रक्रियामा अनुरोध गर्छु। सम्माननीय अध्यक्षज्यू, आज अब यो सुशासन सम्बन्धी विषयमा बोल्ने कुरो आयो र यो पूर्व जानकारी पनि भएन अलिकति आज कतिखेर सुरु हुन्छ कसरी हुन्छ भन्ने कुरो पनि। यो गुरिल्ला तालले चाहिँ नि यहाँ आज सदन सुरु भयो। अब ठिकै छ। अब हामी सुशासनसित सम्बन्धी भन्दा पनि हाम्रो यो अध्यादेश जुन तरिकाले आयो, जुन प्रक्रियाले चाहिँ नि यहाँ विधिले चाहिँ नि यहाँ चाहिँ नि प्रस्तुत गरियो, मेन त्यो प्रक्रिया र पद्धति सम्बन्धी नै हाम्रो पार्टीको विमति छ र कन्टेन्टमा पनि हामीले संशोधनहरू हालेका छौँ र यसभन्दा अगाडि बारम्बार हामी मन्त्रीज्यूहरूसँग कन्टेन्टमा पनि सुधार गर्ने विषयमा
संविधान र यो ऐनहरूसँग बाझिएका कुराहरूलाई हामीले चाहिँ सुधार्छौँ, स्वीकार्छौँ भनेर उहाँहरूले सहमति गर्नुभएको थियो। ती कुराहरू पनि चाहिँ भएनन् यहाँ। त्यसैले म यहाँ अब धेरै कुरो चाहिँ नि राख्न चाहन्न। अब मैले आफ्नो असहमति प्रकट गर्दै मैले आफ्नो भनाइ चाहिँ स्वीकार गर्न यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्य विष्णुबहादुर विश्वकर्मालाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय अध्यक्ष महोदय, अहिले हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नु बनेको विधेयक 2081 माथि छलफल गरिरहेका छौँ। विशेष गरिकन मैले मेरो समूहले यस ऐनको, यस विधेयकको दफा 3 कमा संशोधन रहेको छ। यसले प्रचलित कानुनमा नेपाल सरकार मन्त्री परिषदबाट सम्पादन हुने भनी उल्लेख भएका विषयहरू भन्ने छ के यसलाई झिक्नुपर्ने, पूर्ण रूपमा यो कलाई झिक्नुपर्ने मेरो चाहिँ संशोधन रहेको छ। अर्को 8 दफा 8(4)(1) मा मेरो संशोधन रहेको छ। दफा 8(4)(1) ले पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद बापत रकम लिई बैंकबाट छाडिदिने निवेदन दिएमा अदालतले त्यस्तो रकम लिई कैदमा बस्नु नपर्ने गरी आदेश दिनुपर्नेछ भन्ने रहेको छ। यसमा मेरो असहमति रहेको छ। नगदसँग अपराध सजायलाई साटिनु हुँदैन। एकै दिन भए पनि अपराधीले कैदमा बस्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अर्को छ 13(1) योगमाया सम्बन्धी सकेर योगमाया आयुर्वेद विश्वविद्यालय अन्तर्गत को कम्तीमा 2 जना भन्ने छ के यहाँ समिति बनाइएको छ। त्यो 2 जना भन्ने पछाडि 1 जना दलित, यहाँ 2, यहाँ 1 होइन यहाँ 2 मा कम्तीमा 2 जना, पछि 1 जना दलित, 1 जना मुस्लिम महिला थप्ने भन्ने हुनुपर्छ भन्ने मेरो संशोधन रहेको छ। त्यसपछि 13(7) छ। 13(7) लाई यो लामो नाम, प्रस्तावना, संक्षिप्त नाम र ठाउँ ठाउँमा रहेका योगमाया आयुर्वेद विश्वविद्यालय भन्ने शब्दहरूको सट्टा विशुद्धि योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय भन्ने शब्दहरू यस्ता ठाउँ ठाउँमा रहेका शब्दहरू, प्रदेश नम्बर 1 भन्ने शब्दको सट्टा कोशी प्रदेश भन्ने शब्दहरू रहेका छन् र कुलपति भन्ने शब्दको सट्टा उपकुलपति भन्ने शब्द राखी रूपान्तर गरिएको छ भन्ने रहेको छ। यो 7 नम्बरको यो उपदफा
7 पुरै चाहिँ झिक्नुपर्ने मेरो प्रस्ताव रहेको छ र मेरो संशोधन रहेको छ। मैले यी कुराहरू राख्दै मेरो भनाइले अन्त्य गरेँ। धन्यवाद। लालसना। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य डाक्टर बेदुराम भुषाललाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्मान्य अध्यक्ष महोदय, यो सरकारले अध्यादेश मार्फत ल्याएको भन्नुपर्छ। अध्यादेशलाई प्रतिस्थापन गर्नका निम्ति ल्याएको विधेयक हो यो विधेयकमा धेरै नराम्रा कुराहरू छन्, थुप्रै नराम्रा कुराहरू छन् जसलाई हामीले समितिमा ल्याएर समय थियो प्रशस्त, तर सरकारले चाहेन। सरकारले सुरुमा सहमतिका निम्ति समय चाहियो भनेर यसलाई कार्यसूचीबाट हटायो, तर बिचमा यसलाई अगाडि बढाउन नै चाहेन। अन्तिम घडीमा लिएर आएर यसलाई चाहिँ नि राम्रोसँग छलफल गर्न पनि सरकार चाहेन। यहाँ अहिले एउटा औपचारिकताका निम्ति मात्र यो छलफल गरिँदैछ। यो हाम्रो संसदीय प्रणालीको हिसाबले नै गलत छ। पहिलो कुरा, यस ढङ्गले जबरजस्ती अध्यादेश ल्याउने र छलफलै नगराइकन, संसदमा छलफलै नगराइकन पारित गर्ने जुन परम्परा स्थापना गर्न खोजिँदैछ, यो सरासर हाम्रो संसदीय प्रणाली विपरीत छ। त्यस कारणले म यो तरिकाको, यो प्रक्रियाको नै विरोध गर्छु र यसभित्रका थुप्रै असङ्गतिहरू छन् जसलाई यो छोटो समयमा राख्न सकिँदैन। खास गरिकन दुईटा व्यवस्थामा म चाहिँ यो कुनै पनि हालतमा गर्नु नहुने काम हामीले गर्दैछौँ। यसको म चाहिँ असहमति मात्रै होइन, यसमा मेरो गम्भीर आपत्ति रहेको पनि धारणा राख्न चाहन्छु। त्यसमा खास गरिकन यसको दफा 5 को उपदफा 2 मा जुन एउटा विभागलाई, एउटा प्रशासनिक संयन्त्रलाई अदालतलाई सरह अधिकार दिने भनेको छ, जुन न्यायिक सिद्धान्त अनुसार मिल्दैन, गर्नै पाइँदैन। यस खालका संशोधन अध्यादेश मार्फत ल्याउने र सरकारमा, संसदमा लाद्ने, यो माने नमाने भन्ने ढङ्गले जाने काम चाहिँ जुन भइरहेको छ, यसले के स्थापित गरेको छ भने सरकारले संसदलाई कुनै मूल्य दिँदैन, कुनै महत्त्व दिँदैन, आफूले जे भन्यो त्यही कुरा मात्रै गर्न चाहन्छ। यो सर्वसत्तावाद भन्ने, सर्वसत्तावादतर्फ उन्मुख छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। यस हिसाबले जाने कुरा गलत हो। यो गलत तरिकाले नजाउँ। म मन्त्रीजीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, अरू तपाईँका सबै कुरा होला, तर न्यायको सिद्धान्त विपरीतका काम चाहिँ गर्न मिल्दैन, यो नगरौँ। म फेरि पनि हाम्रो यो संशोधनलाई स्वीकार गर्नुहोस् र स्वीकार गरेर कमसे कम पनि हाम्रो न्यायको सिद्धान्त विपरीत नहुने गरी र त्यसबाहेक हामीले जुन विधान ऐन पास गरेका छौँ, यही संसदबाट केही समय अगाडि मात्रै हामीले पारित गरेका छौँ दुवै सदनबाट, र यही महिनाको 3 गते, यही चैत महिनाको 3 गते सामान्य राष्ट्रपति महोदयबाट प्रमाणीकरण भएको छ। त्यो ऐन विपरीतका प्रावधानहरू कम्तीमा नराखौँ। मैले पटक अनुरोध गरेको छु। अध्यादेशमाथिको छलफलदेखि विचार गरियोस् भन्ने बेलादेखि मन्त्रीज्यूसँग अलग अलग छलफल गर्दादेखि हमेसा यो कम्तीमा पनि विधान ऐनले गर्न नमिल्ने काम चाहिँ नगरौँ भनेको छु, तर मन्त्रीजीहरू सुन्नुहुन्न, जबरजस्ती गर्न खोजिरहनु भएको छ। यस हिसाबले जाने कुराले राम्रो गर्दैन, यो ढङ्गले जाने कुरा राम्रो भएन। त्यसै गरिकन दोस्रो बुँदा, मैले अब धेरै मेरा बुँदा छन्, म धेरै राख्न सक्दिनँ छोटो समयमा, तर यो दोस्रो मैले राख्नै पर्ने बुँदा के भने योगमाया विश्वविद्यालय, योगमाया आयुर्वेदिक विश्वविद्यालयलाई अनावश्यक रूपमा त्यो विदुषी योगमाया हिमालयन विश्वविद्यालय भनेर जुन नामाकरण गर्ने र त्यसअनुसार त्यसका अन्तर्वस्तुमा परिवर्तन गर्ने जुन काम गरिएको छ, यो पनि संसदमा नियमित प्रक्रियाबाट विधेयक ल्याएर होइन,
अध्यादेश ल्याउने र जबरजस्ती यो अध्यादेश फेल गराउन कहाँ पाइन्छ, अध्यादेश फेल गराउन कहाँ पाइन्छ भन्दै जसरी जान खोजिएको छ जबरजस्ती तरिकाले, यो जबरजस्ती तरिकाले भविष्यमा धेरै अप्ठ्यारो पर्नेछ। त्यस कारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु, कमसे कम यो योगमाया आयुर्वेद विश्वविद्यालयको विधेयक त्यो ऐनलाई संशोधन गर्नुपर्ने भने त्यसको छुट्टै विधेयक यहाँहरूले लिएर आउनुहोस्, सरकारले छुट्टै विधेयक लिएर आओस् र त्यो छुट्टै विधेयकमाथि छलफल गरेर आवश्यकता हो भने त्यस अनुसारले छलफल गरेर अगाडि बढ्न राम्रो हुन्छ। त्यसका निम्ति म अनुरोध गर्न चाहन्छु। होइन भने यो तरिकाले जाने कुराले अब कुनै पनि ऐन संसदले बनाउन परेन, संसदले बनाउन परेन। हरेक ऐन सरकारले अध्यादेशको रूपमा लिएर आउने र जबरजस्ती यो अध्यादेशलाई प्रतिस्थापन गर्ने त गर्नैपर्छ भनेर गराउने यो गलत तरिका हो। यो गलत तरिकाबाट नजाउँ भन्ने अनुरोधका साथ मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट माननीय सदस्य गङ्गा कुमारी बेलबासेलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय अध्यक्षज्यू, हामी 5 दिन हाम्रो कार्यतालिकाको 5 दिन पार गरिसकेका छौँ। हामीले उठाएको विषयलाई आज सम्माननीय प्रधानमन्त्रीज्यू आएर सम्बोधन गर्नुभएको छ र हामीले अर्को विषय पनि उठाएका छौँ। विधायन ऐनसँग बाजिएका विषयलाई यहाँबाट झिक्नुपर्छ, हटाइनुपर्छ। हामीले आफैले बनाएको ऐन मानेर जानुपर्छ, ऐनसँग बाजिएको कुरा झिक्नुपर्छ भनेर हामीले राखेको विषय हो। र वास्तवमा सदनलाई कसले अवरुद्ध गर्यो आज देखिन्छ होला, आज बुझिन्छ होला, संसारले हेरिराखेको होला। नेपालको सदनलाई सरकारले अवरुद्ध गरेको थियो र सरकारले सम्बोधन गर्ने र सरकारले चाहिँ आफ्नो वचन पुरा गर्ने हिसाबले मात्रै प्रतिपक्षले खोल्ने कुरा बाचा थियो र आज खुलेको छ। सरकारले अवरुद्ध गरेको सदन खुलेको हो भन्ने कुरा म पहिलो कुरा राख्न चाहन्छु। अर्को कुरा, हामीले विधान ऐन बनायौँ, सार्वजनिक तथा प्रत्यायोजित विधान समितिले त्यसको ड्राफ्ट गर्यो। यो 4 वर्षदेखि माननीय रामनारायण बिडारी सभापति हुँदादेखि यसको तयारी भएको थियो। सदनलाई गाइडलाइन चाहियो, हामी एउटा गाइडलाइन बनाऊ, एउटा गाइडलाइन अन्तर्गत जाउँ। सरकारले जहिले पनि सरकारका मन्त्रीहरू परिवर्तन हुने, फरक ढङ्गले विधेयकहरू लिएर आउने र हामीलाई विधान समितिमा छलफल हुँदाखेरि फेरि त्यसको पुष्टि गर्नलाई अलिअलि कानुन मन्त्रालयका कर्मचारी साथीहरूले सहयोग गर्ने, नत्र सबै कुरा नयाँ हुने र विधान समिति सधैँभरि भिड्न पर्ने भएको कारणले यो विधान ऐन हामीले बनाएका हौँ। योसँग बाजिएको हदसम्म मन्त्रीले मानेर जानुपर्छ, सदनले मानेर जानुपर्छ, सत्ता पक्षले मानेर जानुपर्छ। यो अहिले ल्याएको यो प्रतिस्थापन विधानमा बाजिएका कानुनहरू खारेज हुनुपर्छ, झिक्नुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ र हाम्रो माग कायम छ भन्ने कुराहरू म राख्न चाहन्छु। अर्को कुरा, अदालत सरहको चाहिँ अधिकार दिनुपर्छ भनेर संशोधनमा ल्याइएको छ। कुनै पनि ठाउँमा अदालतको ठाउँमा हुन्छ, ऐन कानुन आफ्नो ठाउँमा हुन्छ, सदन आफ्नो ठाउँमा हुन्छ, सरकार आफ्नो ठाउँमा हुन्छ। बाजिएको हदसम्म खारेज हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। यस्तै गरेर हामीले राखेका संशोधनहरू यहाँ कायमै छन्। म थप यो योगमाया विश्वविद्यालयको विषयमा राख्न चाहन्छु। योगमाया विश्वविद्यालय विधेयक यही हो, हामीले यही 2टा हाउसले पास गरेर अगाडि बढाएका छौँ। अहिले कार्यान्वयनको चरणमा छ। सरकारले अध्यादेश ल्याइसकेपछि त्यस अफिसमा बोर्डहरू फेरिएका छन्।
विदुषी योगमाया आयुर्वेदिक हिमालयन आयुर्वेदिक विश्वविद्यालय भनेर बनाइएको छ। किन हतारो छ सरकारलाई यो विधेयक, जबकि 79 साल 5 महिना 28 गते प्रमाणित भएको कार्यान्वयनको चरणमा छ र यसमा मान्छेहरूलाई त्यहाँको स्थानीय तहले बनाउनको लागि अगाडि बढायो। स्थानीय तहमा जडीबुटी उत्पादन गर्छौँ, स्थानीय तहमा प्रशोधन गर्छौँ, स्थानीय तहमा जडीबुटी औषधि उत्पादन गर्छौँ र विश्वविद्यालय त्यहाँ बनाउँछौँ र संसारभरिका मान्छेहरूले पढ्ने एउटा विश्वविद्यालय बनाउँछौँ भनेर तीनटा जिल्लाको संयुक्त आयोजनामा यो विधेयक बनाइएको हो। यसमा सङ्खुवासभा, भोजपुर, धनकुटाका त्यहाँका स्थानीयवासीहरूले आफ्ना पालिकाहरूलाई पनि त्यहाँ व्यवस्था गर्नुभएको छ र यसको अनुसूचीमा के भनिएको छ भने यी चाहिँ हाम्रो भूभागहरू, हाम्रो पालिकाहरू, नगरपालिका र गाउँपालिकाहरू यहाँ चाहिँ हामीले यो विश्वविद्यालय बनाउनका लागि, निर्माण गर्नका लागि हामीले सहयोग गर्छौँ भनेर यहाँ प्रतिबद्ध हुनुहुन्छ र हामीले अनुसूचीमा उहाँहरूलाई व्यवस्था गरेर राखेका छौँ र यहाँ अनावश्यक ढङ्गले माथिबाट विज्ञहरूको नाममा 9 जनालाई प्लस गर्ने, थप्ने, त्यो परिषदमा थप्ने कामहरू भएको छ र यो जति कन्टेन्ट यसमा राखिएको छ यो अहिले आवश्यक छैन। जति बेला हामीले संशोधनको लागि आवश्यक ठान्छौँ त्यति बेला संशोधन गरौँला र अहिले यो झिकियोस् भन्ने कुराहरू म राख्न चाहन्छु र यी थप मेरा अरू संशोधनकर्ताहरूले पनि बोल्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरो भनाइ अन्त गर्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को संशोधन प्रस्ताव सहित विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले 2 मिनेटभित्र आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य रेणुचन। सम्मान्य अध्यक्षज्यू, संसद छलेर ल्याएको अध्यादेश प्रक्रियागत रूपमा गलत छ भन्ने मेरो पहिलो पोइन्ट। दोस्रो पोइन्ट, यहाँ प्रतिस्थापन विधेयकलाई प्रतिस्थापन भनेर ल्याउन नसक्ने मिस्टेक सुधार गरेर सुशासन प्रवर्धनको सुरुवात गर्नुहोस् भन्ने मेरो सुझाव। तेस्रो कुरा, यो विधायन ऐनसँग बाजिएका र त्यसको विपरीत रहेका प्रावधानहरू सबै हटाउनुहोस् भनेर मेरो सरकार र सरकारका मन्त्रीज्यूहरूलाई सुझाव। र न्यायिक सिद्धान्त विपरीत भएका बाजिएका बुँदाहरू पनि हटाउनुहोस् भन्ने मेरो संशोधन पनि छ, सुझाव पनि छ। र योगमाया आयुर्वेदिक विश्वविद्यालयको ऐन र नामसँग खेलवाड गर्ने काम बन्द गर्नुहोस्। के मजा आइरहेको छ त्यसमा? र आज डेडलाइन नभएको भए यो पिएम आएर बोल्नु हुन्थेन भने यत्रो चापमा यो पास हुन्थ्यो कि हुँदैन थियो। अब चापमा पास गर्नुपर्ने स्थिति, अब फेल होला पास होला। हाम्रो संशोधन जे जति हामीले राखेका छौँ, माननीय उप प्रधानमन्त्री अर्थमन्त्री यहाँ हुनुहुन्छ, उहाँलाई मैले विशेष आग्रह गर्न चाहन्छु, विधायन ऐनसँग बाजिएका त्यसका विपरीत रहेका सबै प्रावधानहरू हटाउनुहोस्, हामीले हालेका संशोधनहरूलाई गम्भीरतापूर्वक लिनुहोस्। धन्यवाद। मान्य सदस्य राधेश्याम पासवान। सम्मान्य अध्यक्ष महोदय, अब यो विधेयक सम्बन्धी समय पाएको छु। अब भनौँ कि नभनौँ, भनौँ भने फेरि अब मन्त्रीजी सुनिराख्नु भएको छ। अस्तिकै दिनदेखि जवाब दिन उहाँ मञ्चमा गएर सबै मान्यजीहरूलाई नै तर्साउन थाल्नुहुन्छ। अब यो बानी राम्रो हो कि नराम्रो हो मन्त्रीज्यूको, यसमा अब सुधार गर्ने कि नगर्ने, होइन, यो कुन बानी हो, अलिकति यो पनि मन्त्रीजीले बुझ्नुपर्ने कुरा हो।
अब यो 5 दिनदेखि हाउस बन्द थियो। अब यो हाउस बन्द भर्खर सुरुवात भयो। हामीले जुन विषय राखेका थियो त्यो प्रधानमन्त्रीजीले पहिला नै सम्बोधन गरिदिएको भए, सरकार पक्षबाट सम्बोधन भएको भए आज 5 दिनदेखि हाउस बन्द हुने थिएन। तर जे होस् आज सम्बोधन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सरकारलाई। अध्यक्ष महोदय, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनमाथि मेरो संशोधन हो र यो संशोधन अब हुन त अध्यादेशबाट आएको हो। अध्यादेशबाट प्रक्रिया नआएको भए राम्रो हुन्थ्यो। यो के हो भने विधायन समितिलाई यो व्यवस्था नै गरेको हो। यो विधायन भने विधायक प्रक्रियाहरू व्यवस्था हुने प्रक्रिया हो। त्यस कारणले केही मैले संशोधन गरेको छु। अब हाम्रो नेपाली मूल दफा 2 को नेपाली मूलको विदेशी नागरिक हटाउने र नेपाली मूलको नेपाली भाषा थप्ने मेरो संशोधन हो। अर्को दफा नम्बर 11 मा निशुल्क शब्द जुन छ त्यो हटाइदिने। दफा नम्बर 3 को क झिकी विधायन ऐनको 15 बाजिएको छ, विधायन ऐनसँग नै बाजिएको छ, त्यसलाई झिक्नुपर्छ। दफा 25 को उपदफा 3 मा तपाईको मुख्य सचिवलाई अधिकार दिएको छ। त्यस कारणले सम्बन्धित मन्त्रीलाई नै मूल्याङ्कन गर्ने अधिकार दिनुपर्छ। यो मेरो संशोधन हो। दफा 26 को क तपाईको प्रशासन निकायलाई अदालत सरहको अधिकार दिएको छ। यो अदालत सरहको अधिकार दिनु हुँदैन, किनभने अदालत भनेको अदालत छँदैछ। अब त्यो हामी प्रशासनलाई नै अधिकार दिएन भने यो कस्तो हुन्छ। त्यस कारणले यो मैले संशोधन गरेको छु कि प्रशासनलाई अदालत सरहको अधिकार दिनु हुँदैन। अब योगमाया विश्वविद्यालय भर्खर हामीले दुवै संसदबाट पास गरेर हामीले पारित गरेका थियौँ। तर यो सुरुवातैमा तपाईँको यसको नाममा नै संशोधन अब मन्त्रीजीले किन गर्नुभयो? अस्ति पनि जवाब दिँदाखेरि कता न कता भन्यो कि मान्यजीहरू विषयवस्तुमा बोल्नुहुन्न, बाहिर बाहिर बोल्नुहुन्छ। अनि आज विषयवस्तुमा नै कोट गरेर बोलेको छु। अब मन्त्रीजी आरामसँग तपाईँले जवाब दिनुहोला, न हतारिकन न मान्यलाई थर्काइकन। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे। सम्माननीय अध्यक्षज्यू, पहिलो कुरा सुशासनको सन्दर्भमा योगमायाको विषयमा नै हाम्रो संशोधन छ, मेरो पनि छ। हामीले महिला आन्दोलनको इतिहासमा एउटा अभिनेताको रूपमा हामीले उहाँलाई मान्दै र हामीले इतिहासको एउटा लिडर सम्झिँदै आएको, यहाँहरूले विदुषी भनेर कसरी राख्नुभयो? यो आम महिलाहरूको भावनामा चोट पुर्याउनु भएको छ। यसलाई मन्त्रीज्यूले सुधार गरेर ल्याउनुहोस् भन्ने चाहिँ हाम्रो पहिला पनि आग्रह थियो र अहिले पनि मेरो फेरि पनि आग्रह छ। यहाँहरूले नाम पनि परिवर्तन गर्नुभएको छ र योगमायालाई नबग्याइदिनुहोस्। यो आम नेपाली महिलाहरूको भावना हो, मनमा बस्नु भएको व्यक्तित्व हो। त्यसो भएको हिसाबले अभिनेताको रूपमा नै ल्याइदिँदा हामीले यसलाई चाहिँ राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। दोस्रो कुरा, यहाँहरूले श्रम ऐन 2074 मा संशोधन गरेर 58बाट 60 पुर्याउनु भएको छ। त्यहाँ चाहिँ बेरोजगार बस्न नपर्ने र संरचनाहरू तयार गरेर सेवा सुविधाहरू निरन्तर पूर्व खाइपाइ आएकोहरूलाई निरन्तर दिने कुरा गर्नुभएको छ। यो संरचना तयार गरेर पहिला खाएकोहरूले फेरि खाने संरचना यहाँहरूले बनाइरहनु भएको छ। आज युवा बेरोजगारी, पढे लेखेका मान्छेहरूको अवस्थालाई यहाँहरूले किन सोच्नु भएको छैन भन्ने मेरो प्रश्न छ। र सँगै मैले प्रतिनिधि सभामा पनि सुने 6 पटकभन्दा लोकसेवा आयोग दिन नपाउने कुरा, त्यो मौलिक हकको कुरा, यो पनि सुशासनभित्रै पर्छ भनेर मैले यहाँहरूको बिचमा उठाएको छु। यो परीक्षा थाहै नगर्ने अनि परीक्षा दिन पनि नपाउने यो खालको कुरा पनि षड्यन्त्रकारी हुन्छ भन्ने मलाई लाग्छ। र अघि बोल्ने मान्यजीहरूले मन्त्रीजीहरूले नै उत्तेजित बनाउनु भयो, अपशब्दहरू प्रयोग गर्नुभयो भन्ने कुरा मेरो सहमत छ। प्रतिपक्षलाई काँडाको आँखाले हेर्नुभयो भने कहिल्यै सफल हुन सक्दैन। फुलकै आँखाले हेर्न मेरो यहाँसँग अनुरोध छ। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक
2081 माथिको दफावार छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्मानीय अध्यक्षज्यू, हामी अहिले अध्यादेशको प्रतिस्थापन गर्न ल्याइएको विधेयक माथिको दफावार छलफलको क्रममा छौँ। यो दफावार छलफलको क्रममा आफ्नो संशोधन प्रस्तावहरू प्रस्तुत गर्ने मान्यज्यूहरू मान्य तुलप्रसाद विश्वकर्माज्यू, मान्य विष्णुबहादुर विश्वकर्मा, मान्य डाक्टर वेदराम बसालज्यू र मान्य गङ्गाकुमारी बेलवासे र यो संशोधनमा आफ्नो समर्थन जनाउनुहुने मान्यज्यूहरू मान्य रणुचन्दज्यू, मान्य राधेश्याम पासवान र मान्य राजेन्द्र लक्ष्मी गरे सबै मान्यलाई म यो छलफलको लागि धन्यवाद दिन चाहन्छु। उहाँहरूको भनाइको म सम्मान व्यक्त गर्न चाहन्छु। एउटा कुरा मैले आज बोल्नै पर्ने भएको छ। मेरो जिब्रो सोझो छ, सिधा छ, घुमाउरो छैन। एउटा कुरा म फेरि एग्रेसिभ लजिकमा विश्वास गर्छु शैलीको हिसाबले पनि। मैले कुनै मान्यको चाहिँ अपमान गर्ने या कसैलाई चाहिँ त्यो गर्ने ढङ्गले मैले बोले पनि थिएन। मेरो मनमा त्यो एक रत्ती पनि छैन, 1% पनि छैन। तर विगतको छलफलमा मैले जे शब्दहरू प्रयोग गरेँ, उखान टुक्का हालेँ या चाहिँ विभिन्न जे खालको बिम्बहरू प्रयोग गरेँ, त्यसले तपाईँहरूको भावनाअनुसारै चोट पुग्यो भने मलाई अहिले फिल भयो। तपाईँहरू सबैले बोल्दाखेरि म आफ्नो यो चाहिँ शैलीले गर्दाखेरि तपाईँलाई चोट लागेछ भने म आफ्नो शैली सच्याउने प्रतिबद्धता जाहेर गर्छु। र अब हामी धेरै पटक छलफल गरिसकेका छौँ होइन। अध्यादेशमा छलफल गर्दा पनि 3-4 पटक हामी 3 राउन्ड चलाएको प्रश्न उत्तर या चाहिँ समस्या या समाधान कसरी गर्ने भनेर सत्तापक्ष प्रतिपक्षको बारेमा बिचमा हामीले धेरै पटक छलफल गरिसकेका छौँ। अहिले अस्ति पनि छलफल भइसकेको छ। नामै यो प्रतिस्थापन विधेयक हो, अध्यादेशकै स्वरूप चाहिँ यहाँ ल्याएको हामीले विधेयक चाहिँ पास गर्नुको लागि। त्यस कारण आज मैले चाहिँ धेरै कुराहरू चाहिँ मान्यहरूले 3-4 विषय उठाउनु भएको छ। त्यसबारे मैले बोलिराख्नुपर्छ, उत्तर दिइरहनुपर्छ भन्ने लागेन मलाई चाहिँ। त्यस कारण कतिपय कुराहरू चाहिँ मननयोग्य छन्, तर अहिलेको सन्दर्भमा चाहिँ ग्रहण गर्न कतिको सकिन्छ भन्ने कुरा आफैमा प्रश्न छ। र धेरै कुराहरू चाहिँ उठाएको विषयहरू अघिल्लो उत्तरपटकको प्रतिनिधि सभामा पनि र यहाँ पनि उठेको धेरै विषयहरूलाई हामीले कहाँ चाहिँ सम्बोधन गर्न सकिएला भन्दाखेरि कतिपय कुराहरू हामी नेवलीमा सम्बोधन गर्न सक्दो रहेछौँ। त्यसलाई ती चिजहरूलाई म्याग्निफाई गरेर कार्यान्वयनको दौरानमा त्यो कतिपय कार्यविधिहरू बनाएर चाहिँ संशोधन गर्न सक्दो रहेछौँ। त्यो कुराप्रति चाहिँ म सकभर चाहिँ नियमावली कार्यविधिहरूमा चाहिँ सम्बोधन गर्ने कुरा, यो चिजहरूलाई सम्बोधन गर्ने कुरा या समावेश गर्ने कुरा म यहाँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यति भनाइराखेर सबै यो छलफलमा भाग लिने मान्य सदस्यहरूलाई धेरै धेरै आभार र धन्यवाद दिएर मेरो चाहिँ भनाइ टुङ्गाउँछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि प्राप्त संशोधन प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्मानीय अध्यक्ष महोदय, मैले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहने कुरा यहाँलाई अवगत गराउन चाहन्छु।
मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को विभिन्न दफा तथा उपदफाहरूमा का सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तावकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्मान्य अध्यक्ष महोदय, मैले हालेको संशोधनको प्रस्तावलाई सरकारले स्वीकार गर्नुपर्ने भनिकन पो हाले त मैले फिर्ता लिने होइन। म फिर्ता लिन नलिने जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्माले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने प्रस्ताव 2081 माथि संशोधन पेश गर्ने संशोधनकर्ता मान्य सदस्य डाक्टर बेदुराम भुषाललाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, मन्त्रीजीले दिनुभएको जवाब चित्त बुझ्दो रहेन। खास गरिकन विधायन ऐन विपरीतका प्रावधानहरू नियमावलीमा गएर सच्याउन सकिँदैन, कार्यान्वयनमा गएर पनि सच्याउन सकिँदैन। यो सच्याउनै नसक्ने कुरो व्यवहारमा गएर सच्याउला भन्ने खालको जवाफ दिएर यो पुग्दैन। यो चाहिँ जिम्मेवारपूर्ण जवाफ होइन। यो वास्तवमा सच्याउनै पर्ने, मिलाउनै पर्ने विषय थियो। यस्तो विषयमा पनि सच्याउन, मिलाउन सरकार तयार नहुने, मन्त्रीजी तयार नहुने कुरा चाहिँ उचित रहेन। त्यसले गर्दा मैले यो संशोधनलाई फिर्ता लिन सक्दिनँ। मैले फिर्ता नलिने कुरा जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य डाक्टर बेदुराम भुषालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई
संशोधन गर्ने विधेयक 2081 का विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य डाक्टर बेदुराम भुषालले राख्नु भएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य गङ्गा कुमारी बेलवासेलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्षज्यू, विधान ऐन यो सरकारको पनि गाइडलाइन हो। यो हामी राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका सबै मान्यज्यूहरूको पनि यो गाइडलाइन हो र अबका ऐनहरू बन्दाखेरि यसको बुदाहरूमा बाजिएको हदसम्म खारेज गरेर झिकेर यसलाई मिलाइने छ भनेर हामीले यसलाई पास गरेका हौँ। यो हाम्रो ऐन निर्माणको एउटा चेकलिस्ट हो। हामीले यसलाई मानेर जानुपर्ने हुन्छ र योसँग बाजिएका हदसम्मका विषयहरू झिक्नुपर्छ भनेर हामीले माननीय अर्थमन्त्रीसँग बारम्बार पटक पटक हामीले चाहिँ छलफल पनि गरेका छौँ। उहाँले केही आश्वासन पनि दिनुभएको छ र योसँग बाजिएको हदसम्म झिकेनौँ भने कुनै पनि बेला मुद्दा परेर त्यसलाई झिक्न पर्ने अवस्था पनि हुनसक्छ। एउटा यो अवस्था छ भने गलत ढङ्गले केही ठाउँमा मलाई लाग्छ यो त्रुटिवश आएका होलान्। अदालतको जस्तो अधिकार दिने कुरा र मन्त्री हुँदाहुँदै मन्त्रालयमा खटिरहेको सचिवको मूल्याङ्कन मुख्य सचिवले गर्नेछ भनेर व्यवस्था गरेर ल्याइएको छ र यो हदपथमा गलत ढङ्गले ल्याइएका प्रावधानहरू छन्, कानुनी व्यवस्थाहरू छन्। त्यसैले यसलाई आफ्नो संशोधन कायम रहने कुरा र सरकारले मान्नुपर्ने कुराको म दाबी गर्छु र संशोधन फिर्ता लिँदैन। हस्, धन्यवाद। मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य गङ्गा कुमारी बेलवासीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य श्री गङ्गा कुमारी बेलवासीले राख्नु भएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 14 सम्मका दफाहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 14 सम्मका दफाहरू
बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्तन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।